आर्थिक समृद्धि का लागि कृषि विकास अभियान बाली नाली र पशुपालन सम्बन्धी विविध प्रसंग विज्ञका सुझाव अनि किसानका सफलताका कुरा कार्यक्रम कृषिका कुरा कृषि सूचना तथा संचार केन्द्र र क्यापिटल एफएमको संयुक्त प्रस्तुति कार्यक्रम कृषिका कुरामा स्वागत छ म शम्भु दंगाल यो कार्यक्रम प्रत्येक हप्ताको सोमबार र शुक्रबार बेलुका 6 बजे क्यापिटल एफएम 92.4 मेगाहर्जमा प्रसारण हुँदै आइरहेको छ भने यसको पुनः प्रसारण मंगलबार र शनिबार बिहान 7:30 बजे हुँदै आइरहेको छ कार्यक्रम कृषिका कुरामा हामी खेतीपाती बालीनाली पशुपालन विज्ञका सुझाव अनि किसानका सफलताका बारेमा कुरा गर्दछौँ आजको कार्यक्रममा हामी कृषि विभाग बाली संरक्षण निर्देशनालयले यस वर्ष पहिलो पटक मनाउन लागेको विषादी प्रयोग मुक्त सप्ताहका बारेमा केन्द्रित रहँदैछौँ बाली संरक्षण निर्देशनालयले यस वर्ष मङ्सिर 18 गते मङ्गलबारदेखि 25 गते मङ्गलबारसम्म विषादी प्रयोग मुक्त सप्ताह 2070 मनाउँदैछ नेपालका बहुसंख्यक जनता कृषि पेसामा आबद्ध रहेका छन् कृषि क्षेत्रको व्यवसायीकरण र औद्योगिकरणका लागि कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्नु अनिवार्य रहेको छ खाद्य वस्तुको बढी उत्पादन बढाउन र बाली नालीमा लाग्ने रोगव्याधि नियन्त्रणका लागि कृषकहरूले अत्याधिक मात्रामा विषादी प्रयोग गर्ने गर्दछन् जसले गर्दा मानव स्वास्थ्यका अतिरिक्त अन्य प्राणी वनस्पतिलाई पनि हानि पुर्याउने गर्दछ गत वर्षको तथ्याङ्क हेर्दा नेपालमा 345 टन खास विष विषादी आयात भएको देखिन्छ जसमा कीटनाशक 33.25% रोगनाशक 48.34% झारनाशक 15.5% र अन्य 2.8% रहेको छ विषादीका लागि मात्रै वार्षिक 38 करोड वार्षिक खर्च हुने गरेको सरकारी विवरण रहेको छ यो आँकडा बाहेक पनि छिमेकी मुलुकबाट किछिपी नेपालमा विषादी भित्रिने गरेका छन् नेपालमा कृषकहरूका लागि विषादीका नकारात्मक असर त्यसले पार्ने प्रभाव विषादीको सुरक्षित ओसार पसार तथा प्रयोग विषादीका विकल्पका प्रविधि सम्बन्धी ज्ञान दिने उद्देश्यले यस वर्ष पहिलो पटक बाली संरक्षण निर्देशनालयले विषादी प्रयोग मुक्त सप्ताह मनाउन लागेको हो सोमबार निर्देशनालयको कार्यकक्षमा आयोजित पत्रकार सम्मेलनमा यसबारे जानकारी दिनुहुँदै निर्देशनालयका कार्यक्रम निर्देशक डिलीराम शर्मा यो कार्यक्रममा हामीले चाहिँ पहिलो पटक नेपालमा हामीले विषादी प्रयोग मुक्त सप्ताह हामी मनाउन गइरहेका छौँ यो सप्ताह चाहिँ हामीले चाहिँ December 3 to December 10 भनेर चाहिँ हामीले मनाउन गइरहेका छौँ यो संसारभरि पनि मनाइन्छ यो र नेपालमा हामीले पहिलो पटक मनाउँदैछौँ र यसलाई हामीले 18 to 25 भनेर छ मार्को र यो सप्ताह हामीले किन December 3 to 10 मनाउन थाल्यौँ भन्दाखेरि संसारमा चाहिँ एउटा ठुलो विषादीको चाहिँ एउटा घटना घटेको थियो December 3 के हो भोपाल ग्यास भोपालमा कार्बाइड थियो कार्बाइड ग्यास चाहिँ लिक भएर त्यहाँ चाहिँ 20,000 मान्छेहरूको मृत्यु भएको थियो र 5,00,000 मान्छेहरू चाहिँ त्यहाँ घाइते भएका थिए त्यसलाई सम्झना लिनको लागि र 10 किनभने चाहिँ 10 भनेको चाहिँ मानव अधिकार दिवस हो र मानव अधिकार दिवसलाई पनि हामीले जोडेर हामीले 3 to 10 भनेर चाहिँ हामीले सप्ताह रूपमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ यो विषादी प्रयोग मुक्त सप्ताह चाहिँ मनाउन गइरहेको छौँ मङ्सिर 18 गतेदेखि 25 गतेसम्म निर्देशनालयले नगरौँ घातक विषादीको प्रयोग यसले गर्छ जीवनको बिजोग भन्ने नारासहित यो दिवस पहिलो पटक मनाउन लागेको हो हामीले चाहिँ यो विषादीको यो सप्ताहको चाहिँ हामीले मूल नारा के राखेका छौँ भने नगरौँ घातक विषादीको प्रयोग जसले गर्छ जीवनको बिजोग भन्ने नारा साथ हामीले यो सप्ताह भोलिदेखि मनाउन गइरहेका छौँ र यसलाई हामीले अङ्ग्रेजीमा चाहिँ बाहिर चाहिँ यसलाई के भन्ने गरेको छ भने पेस्टिसाइड्स हार्म लाइफ एलिमिनेट युज अफ हाइली हेजार्डस पेस्टिसाइड्स भनेर चाहिँ विश्वमा चाहिँ अन्त चाहिँ भन्ने गरेको छ कृषिमा प्रयोग हुने विषादीका कारण धेरै मानवीय क्षति भएका उदाहरण पनि हाम्रो सामु ताजै छ विषादीको प्रयोगबाट प्राणीको अवस्था जोगाउन नेपालमा पनि जनचेतनामूलक कार्यक्रमको थालनी गरिएको हो सन् 1984 भारतको भोपालमा विषादी चुहाको कारणबाट भएको असरले 20,000 मानवीय क्षति तथा 5,00,000 भन्दा बढी घाइते भएको घटनालाई स्मरण गर्दै 1998 पेस्टिसाइड नेटवर्क एक्सन नेटवर्कले December 3 पेस्टिसाइड नो पेस्टिसाइड युज डे भनेर मनाउँदै आएको थियो पहिला संसारभरि चाहिँ एक दिन मात्र मनाउने गरिन्थ्यो तर अहिले आएर सन् 2010 सप्ताहव्यापी रूपमा सञ्चालन गर्ने थालनी भए
स्वरूप नेपालमा पनि यस कार्यक्रममा सहभागी हुन यस वर्षदेखि सुरु गर्न थालिएको छ। सन् 1952 मा नेपालमा मलेरिया नियन्त्रणका लागि भित्राइएको विषादी कृषि उत्पादनका लागि प्रयोग हुन थालेपछि यसको मात्रा प्रतिवर्ष बढ्दै गएको देखिन्छ। अन्य देशको तुलनामा प्रति हेक्टर विषादीको प्रयोग निकै कम 142 ग्राम खास विष रहे पनि 85% भन्दा बढी विषादी तरकारी बालीमा आधारित सघन खेती प्रणाली भएका स्थानमा प्रयोग हुने गरेको पाइएको छ, जसमा 1400 ग्राम विष प्रति हेक्टर विषादीको प्रयोग भइरहेको देखिन्छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका अनुसार आहारमा विषादीको अवशेषको अवस्था चिन्ताजनक रहेकाले सावधानी अपनाउनु पर्ने भने उल्लेख गरेको पाइन्छ। विभिन्न अध्ययनलाई हेर्दा पनि विषादीको अवशेषको मात्रा तरकारी बालीमा बढिरहेको जनाइएको छ। नेपालमा विषादी प्रयोगमा के कस्ता समस्याहरू देखिएका छन् त? फेरि पनि बाली संरक्षण निर्देशनालयका कार्यक्रम निर्देशक दिलीराम शर्मा। नेपालमा विषादीका प्रयोगमा देखिएका समस्याहरूमा पर्खनु पर्ने अवधि ख्याल नगर्ने मुख्य कुरो यहाँ छ। यस कहाँ समस्या छ त नेपालमा भन्दाखेरि पर्खाउनु पर्ने जुन अवधि छ त्यसलाई ख्याल नगर्ने, बाली कटानी समयमा विषादीको प्रयोग गर्ने, बिक्री भन्दा अगाडि विषादीमा डुबाएर बजारमा लिएर आउने, विषादीको मात्रा बढाएर छर्ने, रोग किराको पहिचान बिना नै विषादी छर्ने, विषादीलाई खेती बाहेक अन्य जीव जन्तु तथा स्थानमा प्रयोग गर्ने, कृषि कार्य बाहेक अन्य उद्देश्यमा पनि प्रयोग गर्ने, दर्ता नगरिएका विषादीको बिक्री वितरण तथा प्रयोग गर्ने, खुला रूपमा बिक्री वितरण गर्ने, खाद्य सामग्रीको पसलमा पनि विषादीको बिक्री वितरण गर्ने, प्रतिबन्धित विषादीको लुकी छुपी प्रयोग गर्ने, विषादीको पकेट कुन खोली प्याकेजिङ गर्ने र बिना लेभलका विषादी प्रयोग गर्ने र म्याद नाहिएका विषादीहरू प्रयोग गर्ने र विषादी प्रयोग गर्दा सुरक्षित पहिरनको प्रयोग नगर्ने आदि रहेका छन्। यी कारणले गर्दाखेरि हामीका कमभन्दा कम विषादी प्रयोग गरेर चाहिँ हामीका चाहिँ ठुलो समस्या निम्ति आएको छ। त्यसको लागि चाहिँ जनचेतनाको कार्यक्रम चाहिँ हामीले चाहिँ अगाडि ल्याउन अत्यन्त जरुरी छ र त्यसैको लागि त्यही जनचेतना अभिवृद्धि गर्नको लागि नै अहिले हामीले चाहिँ यो सप्ताहव्यापी रूपमा चाहिँ हामीले विषादी प्रयोग मुक्त सप्ताह भनेर हामीले चाहिँ मनाउन गइरहेका छौं। कृषिमा विषादीको प्रयोगले पछिल्ला केही दशकमा क्यान्सरदेखि लिएर सन्तानमा विकृति जस्ता समस्यामा वृद्धि भएको छ। खतरनाक विषादीको घर घरपालुवा जनावर सार्वजनिक स्थल तथा खाद्य उत्पादन स्थलमा प्रयोग हुँदा यसले विभिन्न किसिमका समस्या निम्ताइरहेको छ। कृषि क्षेत्रमा प्रयोग हुने विषादीबाट मानव स्वास्थ्यमा के कस्तो असर पर्छ त? फेरि कार्यक्रम निर्देशक शर्मा। विषादीले तत्कालै मानव अन्धोपन, मूर्छा, झाडा पखाला, कम्पन, दृष्टि कमजोर तथा मृत्युसम्म ल्याउँछ भने लामो समयपछि देखिने असरमा क्यान्सर, नपुसङ्गता, बाझोपन, विकृत बच्चाको जन्म, शरीरका विभिन्न अङ्गहरूमा असर, नसा सम्बन्धी समस्या जस्तै पक्षघात जस्ता समस्या ल्याउने गर्छ। संसारमा हरेक वर्ष 4 करोड मानिसमा विषादीले कतै न कतै कुनै न कुनै रूपमा असर गरेको अनुमान गरिएको छ। मानव शरीरमा श्वास प्रश्वास प्रक्रिया, छालाको सम्पर्क तथा खानाको माध्यमबाट पस्ने गर्छ। विषादीले विषादीको कारोबारमा संलग्न व्यक्ति, कृषकहरू तथा कृषिजन्य उपभोग गर्ने उपभोक्ताहरू सबैलाई नराम्रो प्रभाव पारिरहेको छ। महिला र केटाकेटीहरूमा यसको प्रभाव बढी पर्ने देखिन्छ। विश्व खाद्य संगठनका अनुसार प्रति वर्ष 30 लाख घटना विषादीसँग सम्बन्धित रहेका हुन्छन् भन्ने विश्व बैङ्कको हालेको रिपोर्टले देखाएको छ र रिपोर्ट अनुसार वार्षिक 155,000 मानिसको मृत्यु भइरहेको जानकारीमा आएको छ। हाल सालको एक अध्ययन अनुसार प्रतिदिन 700 जना व्यक्तिको मृत्यु कुनै न कुनै रूपमा विषादीसँग सम्बन्धित रहेको पाइएको छ भने आत्महत्याको घटनामा 31% विषादीमा सम्बन्धित रहेको छ। खतरनाक विषादीहरू मानव स्वास्थ्य र वातावरणको लागि चुनौती रहेको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार खतरनाक विषादी लगायतका रसायनहरू विकासोन्मुख देशहरूमा मानव स्वास्थ्य र वातावरणको ख्याल नगरी उत्पादन र प्रयोग बढिरहेको छ। प्रयोग भएका 95% भन्दा बढी विषादीहरू लक्षित समस्या समाधान गर्ने भन्दा मानव, वन्यजन्तु, पानीका स्रोत, माटो तथा हावामा समाविष्ट भइरहेको छ जसले समाजमा विभिन्न समस्याहरू उत्पन्न गरिरहेको छ। पक्कै पनि खतरनाक विषादीहरू मानव स्वास्थ्य र वातावरणका लागि चुनौती रहेको छ। रासायनिक विषादीको बिक्री वितरणमा एसिया महादेशमा बाहुल्यता रहेको देखिन्छ। एसियाका बहुसङ्ख्यक कृषक गरिबीको रेखामुनि रहनुका साथै शिक्षाबाट पनि वञ्चित रहेका छन्। उनीहरूमा विषादीको सही प्रयोग, विषको स्तर तथा विषको प्रयोगबाट मानव स्वास्थ्य र वातावरणमा पर्ने प्रभावका बारेमा अनभिज्ञता रहेको छ। नेपालमा पनि यस्तो समस्या रहेको छ भने कृषकहरूलाई विषादी
प्रविधिका नकारात्मक असर, त्यसले पार्ने प्रभाव, विषादीको सुरक्षित ओसार पसार तथा प्रयोगका सम्बन्धमा कृषकलाई जनचेतना जगाउनु आवश्यक रहेको छ। साथै यसबारेमा ऐन नियम नीति निर्देशिका तयार गर्नेदेखि लिएर मापदण्ड निर्धारण गर्ने तथा सम्बन्धित पक्षलाई सोको दायराभित्र ल्याउने सुपरिवेक्षण गर्ने कार्य पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। यसबारेमा के कस्ता पहल हुँदै आएका छन् त फेरि पनि निर्देशक शर्मा? धेरै खतरनाक विषादीहरू व्यक्तिगत तथा प्रयोगमा प्रतिबन्धन गर्ने कार्यमा पनि महत्त्वपूर्ण रहेको छ र यी कार्यमा नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतका विभिन्न विभाग निर्देशनालयहरूबाट पहल भइरहेको छ। नेपाल विश्व व्यापार संगठन, अन्तर्राष्ट्रिय बाली संरक्षण महासन्धि र एसिया प्रशान्त क्षेत्रीय बाली संरक्षण आयोगको सदस्य स्टकहोम, रोटरडम र बासल महासन्धि पक्षधर भएबाट मानव स्वास्थ्य र वातावरण सुरक्षाको लागि विभिन्न पहल र कार्य हुँदै आएका छन्। अत्यन्त घातक 15 विषादीको प्रयोगमा प्रतिबन्ध लगाइएको छ। यी नियमहरूलाई कडाइका साथ लागू गर्ने र आइपिएम का कार्यक्रमलाई बढावा दिने, विषादी विकल्पहरूलाई प्राथमिकता दिने, सूचनाका माध्यमहरूबाट विषादीका अवसरहरूबारे जानकारी दिने र सुरक्षित विषादीको प्रयोग विधि लगायतका विभिन्न कार्यक्रमहरू नेपाल अधिराजभरि नै सञ्चालनमा आइरहेका छन्। यही परिप्रेक्ष्यमा हामीले मार्ग 28-25 सप्ताहव्यापी रूपमा विभिन्न कार्यक्रमहरू सहित विषादी प्रयोग मुक्त सप्ताह मनाउन लागिरहेका छौँ। नेपालमा विषादीको प्रयोगमा सावधानी अपनाउन सबै कृषकले एकसाथ चेतना जगाउन सम्भव नहुने भएपछि बाली संरक्षण निर्देशनालयले मुलुकभर रहेका विषादी बिक्री हुने करिब 3,000 एग्रो भेटहरूलाई तालिम दिने लक्ष्य राखिएको छ। निर्देशनालयका अनुसार मध्यमाञ्चलमा हुने तरकारी खेतीमा व्यापक मात्रामा विषादी प्रयोग भएको पाइएको छ। नगदे बालीबाट बढी फाइदा लिन किसानले बढी विषादी प्रयोग गर्ने गरेका छन्। सो विभागले रासायनिक विषादी प्रयोग नियन्त्रणका लागि वनस्पतिक र जैविक विषादीको प्रयोग भइरहेको पनि जनाएको छ। यसैबीच मङ्सिर 18-25 आयोजना गर्न लागिएको विषादी मुक्त सप्ताहमा सहभागी हुन पनि विभागले समस्त किसानलाई आग्रह गरेको छ। कृषि सूचना तथा सञ्चार केन्द्र र क्यापिटल एफएमको संयुक्त प्रस्तुति कार्यक्रम कृषिका कुरा यति नै। आजको कार्यक्रममा हामीले कृषि क्षेत्रमा प्रयोग गरिने विषको भयावह अवस्था र यसलाई नियन्त्रण गर्नेतर्फ बाली संरक्षण विभागले यस वर्षदेखि सुरु गरेको विषादी प्रयोग मुक्त सप्ताहका बारेमा तयार पारिएको एक सामग्री प्रस्तुत गर्यौं। आजको कार्यक्रमबाट प्राविधिक साथी प्रदीपराज धामीसँगै कार्यक्रम प्रस्तुता शम्भु दंगाल बिदा हुन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। नमस्कार।